प्ले स्टोरमा गएर तपाईले भिडियो एडिटिङ एप्स सर्च गर्नुभयो भने थुप्रै एप्लिकेसन आउँछ र तीमध्ये मोस्टली एप्लिकेसनमा तपाईले वाटरमार्क देख्न सक्नुहुन्छ। र आजको यो भिडियोमा म तपाईलाई बिल्कुल फ्री एप्लिकेसनको बारेमा भनिदिन्छु जसमा कुनै वाटरमार्क नै छैन। त्यो एपको नाम हो बिहान। त्यो एपलाई ओपन गर्नुभयो भने तपाईको अगाडि यस्तो अप्सन आउँछ। तपाईले यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ सेकेन्डमा छ प्लसको आइकन छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईको अगाडि यस्तो अप्सन आउँछ। तपाईले यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। न्यू प्रोजेक्टमा क्लिक गर्नुभयो भने तपाईको अगाडि भिडियोहरु आउँछ। तपाईलाई जुनसुकै मन लाग्छ त्यो भिडियो ट्याप गर्नुहोस्। म सपोज यो भिडियो लिन्छु र तपाईले मल्टिपल भिडियो जति पनि युज गर्न सक्नुहुन्छ। यसरी फ्याट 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 गरेर, तर म चाहिँ अहिले एउटा मात्रै गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एरोको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने तपाईकोमा एकछिन टाइम लिन्छ, त्यसपछि भिडियो एक्सपोर्ट हुन्छ। त्यसपछि तपाईको अगाडि यस्तो अप्सन आउँछ। यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा अडियोको अप्सन छ। यहाँबाट तपाईले म्युजिक पनि दिन हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ इफेक्ट्सहरु छ। त्यसपछि यहाँबाट रेकर्ड भोइस ओभर पनि दिन सक्नुहुन्छ। म्युजिकको अप्सन छ, म्युजिकमा क्लिक गर्नुभयो भने तपाईको मोबाइलमा जति पनि म्युजिक छ त्यो सब यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अर्को अप्सन छ इफेक्ट्सको। इफेक्ट्समा तपाईहरुले इफेक्ट्सहरु देख्न सक्नुहुन्छ। यहाँ थरीथरीका इफेक्ट्सहरु छ, तपाईले जुनसुकै पनि युज गर्न सक्नुहुन्छ तपाईको भिडियोमा। त्यसपछि यहाँ अर्को अप्सन छ रेकर्डको छ। यहाँबाट तपाईले आफ्नो भिडियोमा भोइस ओभर पनि दिन सक्नुहुन्छ। म चाहिँ अहिले दिँदैन। त्यसपछि यहाँ अर्को सेकेन्डमा अप्सन छ ट्याग्सको अप्सन छ। यसमा तपाईले क्लिक गरेर ट्याग्स युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँबाट कस्तो साइज लिने, त्यसपछि यहाँबाट फोन्ट कस्तो सिलेक्ट गर्ने, कलर कस्तो सिलेक्ट गर्ने र ट्याग्सलाई कता सेट गर्ने, यसरी यहाँबाट इजिली गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ भिडियो फोटोको। भिडियो फोटोमा क्लिक गर्नुभयो भने तपाईको अगाडि यस्तो अप्सन आउँछ। तपाईले यहाँबाट तपाईको भिडियोहरु क्लिप्सहरु के एड गर्न चाहनुहुन्छ भने यहाँबाट सजिलै एड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले गर्दैन। एक्स्ट्रा अडियोको अप्सन छ। यहाँ तपाईले भिडियोको अडियो एक्स्ट्रा गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ भिडियोबाट अडियो। त्यसपछि तपाईले यहाँबाट अडियोलाई एडजस्ट गर्न सक्नुहुन्छ, कति बढाउने कति घटाउने यहाँबाट। त्यसपछि यहाँ अर्को अप्सन छ भोल्युमको। यहाँबाट तपाईले भोल्युमलाई घटाउन बढाउन सक्नुहुन्छ। तपाईकोमा भोइस छ भने हैन भने तपाईको छैन भने मिल्दैन। हामीले चाहिँ अगाडि छुट्याइसकेका छौँ, त्यही भएर भएको छैन। त्यसपछि यहाँ छ अर्को ब्याकग्राउन्डको अप्सन। यहाँबाट तपाईले भिडियोको ब्याकग्राउन्ड पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईले भिडियोको ब्याकग्राउन्ड पनि सेलेक्ट गर्न सक्नुहुन्छ। बोर्डरको अप्सन छ। यहाँबाट तपाईले बोर्डर पनि सेलेक्ट गर्न सक्नुहुन्छ। मतलब तपाईको भिडियोको बोर्डर कस्तो सेट गर्ने तपाईले यहाँबाट सेट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ क्रोपको अप्सन छ। यहाँबाट तपाईले यसरी क्रोप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट फ्रेम। त्यसपछि यहाँ अर्को अप्सन छ रोटेटको। त्यसपछि यहाँबाट मररको अप्सन छ, यसलाई पनि तपाईले एरर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट फ्लिप गर्न सक्नुहुन्छ। यहाँ अर्को अप्सन छ फ्रिजको। फ्रिज क्लिक गर्नुभयो भने तपाईको भिडियोको मतलब कुनै पार्टहरु तपाईको इमेज बनेर फ्रिज हुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ जुमको अप्सन छ। यहाँ अर्को जुमको अप्सन छ। यहाँबाट तपाईले भिडियोलाई कति जुम दिने कति नदिने यहाँबाट यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अर्को अप्सन छ फर्मरको। फर्मरमा तपाईले क्लिक गर्नुभयो भने तपाईको अगाडि फर्मर आउँछ। जुन तपाईको भिडियोको भाग हो त्यो तल्लोलाई ब्लाइन्ड गराइदिन्छ भने माथिल्लो भिडियोमा आउँछ। त्यसपछि तपाईले यहाँबाट यसलाई एडिट गर्न सक्नुहुन्छ। त्यसपछि यदि तपाईको ग्रीन स्क्रिन युज छ भने तपाईले यहाँबाट क्रोमा की पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले भिडियो एक्सपोर्ट गर्नको लागि यहाँ एक्सपोर्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँबाट तपाईको एक्सेप्ट रेटहरु कति राख्न चाहनुहुन्छ त्यहाँबाट यहाँ क्लिक गरिदिनुस् सेभमा। यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नु होला र नेक्स्ट भिडियो कुन टपिक्समा हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला।